Get all the credible news on the go. Download the Sikkim Chronicle app. आफ्नो लाइफ गर्ने काम गर्न पर्यो, फ्यामिली गर्ने काम गर्न पर्छ। तर जब बाटा आपद आउँछ, बाटा आपद त विपद आउँदाखेरि झण्डामा त हैन, बन्दुक उठाउन पर्छ हामीले, बन्दुक उठाउन पर्छ। यो त युवाहरू मेरो आउनु पर्ने जोश, योमा मैले बुझ्यो। किनभने यो जनजाति युवाहरू पञ्चायत चुनाव छ, यो पञ्चायत चुनाव चाहिँ बडो ठुलो भूमिका हुन्छ। पञ्चायत चुनाव हामीले पुरा होमवर्क गर्नुपर्छ, पञ्चायत चुनावमा पुरा युवा जति गर्नुपर्छ, पुरा तपाईँको युवाहरू नारीहरू पुरा सशक्त रूपमा पञ्चायत हामीले पुरा गाउँहरू सहरहरू हामीले सहरहरू म्युनिसिपल त हामी गऱ्यौँ बजार, अब हामीले डल्लै गाउँहरू तपाईँको गाउँहरू बस्तीहरू हामीले तपाईँको एसके बनाउनुपर्छ। हामीले बिएस गरिसकेको मूल धारा बनाउनुपर्छ, हामीले मूल तपाईँको सिद्धान्त बनाउनुपर्छ, हामीले यो कार्यक्रम हामीले अगाडि लानुपर्छ। त्यस कारण प्रत्येक युवाले चाहे हरेक खाने कान्छ र किनभने आज एसकेएम पार्टीको तपाईँ हेर्नुहोस् सबै विधायक एमपी एमएलए मन्त्री जति पार्टीको नौकरी पछि काम गर्ने छ सबै तपाईँको युवा छ। अझै अब यो वेस्ट डिस्ट्रिक्ट ब्रिज वेस्ट त दुईवटा डिस्ट्रिक्ट भयो, त्यहाँ तपाईँ दुईवटा जिल्ला अध्यक्ष हुन्छ, दुईवटा उपाध्यक्ष हुन्छ, दुईवटा पार्टीको डिस्ट्रिक्ट प्रेसिडेन्ट हुन्छ, दुईवटा उपाध्यक्ष प्रभारी हुन्छ, दुईवटा युवा संयोजक हुन्छ, थुप्रै दुईवटा बिडिओ हुन्छ, दुईवटा एसपी हुन्छ, त्यस्तो अनेकौँ अवसरहरू हुन्छ। त्यस्तो अवसरहरू तपाईँले प्रयोग गर्नु पर्यो। तपाईँले सरकार बनिसकेपछि खालि म झन्डा पक्ने मात्रै होइन, म पोस्टर टाल्ने मात्रै होइन, तर तपाईँको जब सरकार बनिसकेपछि मैले पनि के काम गर्नुपर्छ, मेरो पनि जीवन स्तर बढ्नुपर्छ भनेर तपाईँहरूले काम गर्नु खेल्नुपर्छ, काम हेर्नुपर्छ। तपाईँको अवसरहरू अवसर भनेको मौका भनेको खेलेर हुँदैन, खेलेर जानुपर्छ, हामीले खेलेर जानुपर्छ। तपाईँले कहाँ कहाँ काम छ, एमएलए मेडमा भेटेर नेतालाई भेटेर तपाईँले आफ्नो कामहरू के हुन सक्ने कामहरू आफ्नो तपाईँको दैनिक रोजगारहरू आफ्नो जीवन चल्ने आजीविका हुन्छ, आफ्नो लाइफ गर्ने काम चाहिँ गर्नु पर्यो, फ्यामिली गर्ने काम चाहिँ गर्नुपर्छ। तर जब बाटा आपद आउँछ, बाटा आपद विपद आउँदाखेरि झन्डामा त होइन, बन्दुक उठाउनु पर्छ, हामीले बन्दुक उठाउनु पर्छ। यो त युवाहरू मेरो आउनु पर्ने जोश, योमा मैले बुझ्यो। किनभने यो जनजाति युवाहरूको युवाले युवाहरूको क्रान्ति हालेको इतिहास छैन, संसारमा युवाहरू हालेको इतिहास छैन। किनभने सिक्किमको युवाहरू आज सबभन्दा शिक्षित युवा छ, तपाईँ सबले आफ्नो हातमा मोबाइल छ, संसारले त बुझ्नु भएको छ, संसार जान्नुहुन्छ, र तपाईँ थाहा छ चौबिसको जब चुनाव हुन्छ, चौबिसको चुनावमा तपाईँ आज बद्दल दिन जान्छौँ हामी तपाईँको पश्चिमबाट आठ हामीले एसएमबी हामी आठ सिट हामी एसकेएम पार्टीको पिएच गरिसकेको छोरीमा दिन्छौँ। किनभने धोका भयो, अहिले खालि एसकेएम पार्टीको विधायक 17 भयो, 17 भनेको जस्तो काम गर्न सक्दैन। हाम्रो सिएमकोमा पिएच गरिसकेको यति बेसी पोटेन्सियल, यति बेसी क्यापेसिटी छ, यति बेसी काम गर्न शक्ति छ उसमा, तर टु टर्म पहिले नभएको हुँदाखेरि काम गर्न निकै अप्ठ्यारो परेको छ। किन तपाईँ नेता हो, तपाईँ हामी बराबर नेता तपाईँ भन्नुपर्छ बडा, तर टु टर्म मेजोरिटी भने कति हो भन्दा 24 एमएलए टु टर्म मेजोरिटी हो, र हामीले 2024 तपाईँले मोटामोटी हामीले तपाईँको 32 नभए पनि हामीले कम्ती 28-27 सिट हामी जिताउनुपर्छ, यसको लागि कम्बर गर्नुपर्छ। त्यहाँदेखि हेर्नुहोस् रोयल साहब कस्तो छ, त्यहाँदेखि सिएम कस्तो हुनुपर्छ, सिएमको रूप के हो, विकास कसरी मोडल गर्नुपर्छ, युवाहरूलाई कसरी कस्तो लानुपर्छ, युवाहरूलाई करोडको मारि कसरी गर्नुपर्छ भन्ने चाहिँ पिएच गरेकाको मनमा छ र दिमागमा छ। र आज हेर्नु तपाईँले यत्रो ठुलो कोरोना काल, यत्रो 19-20-21-22 माथि बुक तपाईँ हेर्नुपर्ने, माथि भेट नहुने, तपाईँले मलाई भेट्न भाग्नुपर्ने, वरको कोठाको माथि वरको कोठामा टुक्नुपर्ने, त्यस्तो खालको कोरोना काल थियो। त्यस्तो आपद विपद राख्ने तपाईँलाई खानु दबाई पानीको दुःख भएन, यस्तो खालको गभर्मेन्ट चल्यो, कस्तो चल्यो होला, कस्तो भन्नु भन्नुहुन्छ, यस्तो अवस्था पनि गर्न चल्यो चलायो। अर्कोपट्टि तपाईँको तपाईँको अब पहिलाको बुढोको धम्की, उसको षड्यन्त्र, उसको तपाईँको दिल्लीमा गएर क्याम्प गरेर गभर्मेन्ट ढाल्ने षड्यन्त्र, त्यस्तो बुझाउँदा पनि उहाँले आज एकदम सफलतापूर्वक सरकार चलायो।